सभामुख महोदय दे। धेरै समयको अन्तरालपछि आज हामी नौ अधिवेशनको दोस्रो बैठकमा उपस्थित भइरहेका छौँ सर्वप्रथम मैले सुर्खेतमा भएको घटना जाजरकोट जिल्ला शिवालय गाउँपालिका चार निवासी शिवालय गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण बिसीका सी श्रीमती कल्पना बिसी छोरा निरज बुढा अर्को छोरा चिरञ्जीवी बुढा र भदै सोमराज बुढा जुन शुक्रबार राति आगो ताप्ने कोइलाका कारणले निसासिएर मृत्यु भएको जुन हिजो बेलुका मात्रै खबर प्राप्त भयो र एकदम हृदयविदारक घटना घटेको छ म मृत्यु हुने मृत्युवरण गर्ने मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतकका परिवारप्रति सम्वेदना प्रकट गर्दछु धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् र मैले आज यो बैठकमा उपस्थित भएर सार्वजनिक महत्त्वका चासोका विषयमा मैले यहाँ राख्न खोजेको खोजेको विषय अहिले हामी जनताबाट निर्वाचित भएर जुन पाँच वर्ष कार्यकालका लागि निर्वाचित भएका थियौँ हामीले करिब चार वर्ष बिताउन तिन चार दिन मात्र बाँकी छ हामी बिताइरहेका छौँ यो अवस्थामा तर हामीले कर्णाली प्रदेश सरकार गठन भए पश्चात साँच्चिकै देखाउने गरी जनतालाई भन्ने गरी हामीले के गर्यौँ भन्दा हामीले देखिने खालका त्यस्ता ठुला योजनाहरू त्यस्ता ठुला विकासका निर्माणका कामहरू र धेरै भन्नुपर्ने विषयहरू हामीले भन्न नसक्ने अवस्थामा आज हामी जनप्रतिनिधि पुगेका छौँ त्यसमा साह्रै दुःख लाग्दो कुरा चाहिँ हामीलाई भएको छ र अहिले मैले हाम्रो नेपालको राजनीतिमा विकसित घटनाक्रमले जुन अहिलेको गठबन्धन सरकार मैले यहाँ देखिरहेको छु कर्णालीमा पनि उपस्थित छ गठबन्धन सरकारले हामीले हिजो सुन्ने गरिरहेका थियौँ अहिले गठबन्धन सरकारको मुख्यमन्त्री हुनुहुन्छ उहाँले स्टेजमा गएर बोल्नुहुन्थ्यो सुशासनका कुरा आज उहाँ आफै मुख्यमन्त्रीमा विराजमान हुनुहुन्छ आज ती सुशासनको विषय कहाँनिर लुकेर बसिरहेका छन् उहाँले हेर्न फुर्सद पाउनु भएको छ कि छैन आफ्नो गठबन्धनको सरकार चलाउनमै उहाँलाई ध्यान छ कि जस्तो हामीले महसुस गरिरहेका छौँ आज एउटा वडा स्थानीय तहको एउटा ओडाले चलाए जस्तो गरी तपाईँहरूले यो गठबन्धन सरकारले गरेका कामप्रति जनता आम जनतामा विष्णा सिर्जना भएको छ जनताले आज हेरिरहेका छन् कर्णाली सरकार हो कि बिरेन्द्रनगर नगरपालिकाको एउटा ओडाको सरकार हो भनिरहेका छन् प्रश्न गरिरहेका छन् आज व्यवस्थामाथि नै प्रश्न उठ्ने बेला आज गठबन्धन सरकार कता भएको छ कता निधाइरहनु भएको छ आज तपाईँहरूले बोलेका शब्दहरू रेकर्ड छन् तपाईँहरूले बोलेका तपाईँहरूले भनेका शब्दहरू आज जनताले बिर्सिरहेका छैनन् तपाईँहरूले के हेरिर बसिरहनु भएको छ र अर्को कुरा मैले वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशको एउटा राजधानी पनि हो राजधानीमा हामी बसिरहेका छौँ फेरि राजधानीको मात्रै कुरा उठ्यो भन्ने प्रश्न पनि उठला तर सबै हामी जनप्रतिनिधि यहाँ कर्णाली प्रदेशमा गठबन्धन सरकार यो कर्णालीको सरकार पनि यही आँखा वरिपरि बसिरहेको छ तपाईँहरूले देख्नु भएको छ कर्णाली प्रदेश सरकारले त्यस्ता महत्त्वपूर्ण योजा योजनाहरू योभन्दा अगाडिको सरकारले गरेका योजनाहरू आज अलपत्र पर्दा तपाईँहरूको आँखा चिम्लेर तपाईँहरू हिँडिरहनु भएको छ तपाईँहरूलाई जनताले भनिरहेका छन् यो सरकारले बनाउँदै गरेका निर्माण हुँदै गरेका योजनाहरू आज अलपत्र पारेर तपाईँहरू फेरि ओडाएर टोलमा पाँच लाख र दुई लाखका योजना बाँड्दा हिँडिरहनु भएको छ यसले गर्दा यो सरकारप्रति आम नागरिक कर्णाली कर्णालीवासीका पन्ध्र लाख नागरिकप्रति वितृष्णा सिर्जना हुँदै यो व्यवस्थामाथि प्रश्न उठ्न लागिरहेको छ गम्भीर भएर मैले सोच्नका लागि गठबन्धन सरकारलाई हार्दिक मैले अपिल पनि गरेको छु र यसै गरी अर्को मैले हामीले हिजो हतार गरिकन कर्णाली प्रदेश सरकारले हाम्रो कर्णाली प्रदेशलाई कति कर्मचारी आवश्यकता हो कर्णाली प्रदेशलाई कति सरकारी कार्यालयहरूका आवश्यकता हुन् भन्ने कुरा कुनै बुझ विस्तार नगरिकन कहीँ राय सल्लाह सुझाव नलिकन कुनै दलका प्रतिनिधिहरूसँग पनि राय सल्लाह सुझाव नलिकन जनप्रतिनिधिहरूसँग पनि सरसल्लाह नगरिकन कर्मचारीहरूका विभिन्न कर्मचारीका ट्रेड युनियनहरूसँग पनि सल्लाह नगरिकन जुन अन्दाजको भरमा उनी गरेर कर कार्यालयहरू बन्द गरियो आज तिनै कार्यालयहरूका फेरि ट्रेड युनियनहरू जागेर ती कार्यालयहरू स्थापना भएका छन् ती स्थापना भएका कार्यालयहरू आज कहाँ कहाँ विराजमान छन् कतातिर एउटा कोठामा चाहिँ व्यवस्थित छन् कि अथवा कार्यालयमा सुव्यवस्थित छन् के छन् म यो प्रश्न गर्न चाहन्छु कर्णालीको गठबन्धन सरकारलाई कि आज ती कार्यालयमा कर्मचारीहरू बसेर काम गरिरहेका छन् कि आज ती कार् कर्मचारीहरूले काम गर्न पाएका छन् कि छैनन् ती कर्मचारीहरूलाई के व्यवस्थापनमा हाम्रो कर्णालीको गठबन्धन सरकारले राखेको छ यो प्रश्न गर्न चाहन्छु म त्यसैले हामीले गर्ने था। निर्णय हामीले था। गर्ने काम र सरकारले गरिरहेका कामहरू आम नागरिकले हेरिरहेका छन् चासोका साथ हेरिरहेका छन् त्यस कारणले गर्दा हतारमा निर्णय गरेर हतारमा हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु बाहेक अर्को यो कर्णाली प्रदेश सरकारले गरेको म देख्दिनँ त्यस कारण पनि अहिले अहिलेको यो अवस्थामा कर्णाली प्रदेश सरकारले फेरि तेर्सो चरणको कोभिडको लहर दिन प्रतिदिन बढिरहेको छ दिन प्रतिदिन यसको चाहिँ सङ्ख्या वृद्धि भइरहेको छ त्यो पहिलो मार फेरि विद्यालयका विद्यार्थीहरूलाई त्यो पहिलो मार फेरि शिक्षकहरूलाई हामीले देखिरहेका छौँ माथि पनि गठबन्धन सरकारले स्कुललाई पहिलो निशाना फेरि पनि यहाँको पहिलो निशाना ती स्कुलका विद्यार्थीहरूलाई देखिरहेका छौँ कि हामीले सक्दैनौँ विद्यार्थीहरूलाई दूरी कायम गरेर ती स्कुलहरू सञ्चालन गर्न के हामीले विद्यार्थीहरूलाई त्यो खोपको व्यवस्थापन गर्न ती शिक्षकहरूलाई खोपको व्यवस्थापन गर्न किन हामीले सकिरहेका छैनौँ यो कुरा महत्त्वपूर्ण विषय छ यो कुराप्रति पनि कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण होस् भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ गर्छु धन्यवाद